नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदै मौन अवधिमा चुनावी प्रचार बन्द, आचार संहिताको पुनः पालना गर्न निर्वाचन आयोगको आग्रह। स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाता मताधिकारबाट वञ्चित हुने, विदेशमा बस्ने नागरिक, कर्मचारी र सुरक्षाकर्मीले भोट खसाल्न नपाउने। दलका शीर्ष नेताहरूले स्थानीय चुनावमा धावा बोलेको पूर्व प्रधान न्यायाधीशहरूको आरोप। स्थानीय आवश्यकता र समस्याको व्यवस्था गरिएको छ। श्रीलङ्का सरकार विरुद्ध प्रदर्शन चर्कदै हिंसात्मक झडपमा परि सयौं व्यक्ति घाइते, प्रधानमन्त्री महिन्दाले दिए राजीनामा। र हिमालयन एक्स्ट्रा ट्रायथलोनमा स्विडिश नागरिक हसलमार्क प्रथम, निर्धारित दूरी 16 घण्टा 8 मिनट 12 सेकेन्डमा पुरा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातिबाट मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगले मौन अवधिभर प्रचार प्रसार लगायतका गतिविधि नगर्न सबैको ध्यानाकर्षण गराएको छ। मौन अवधिको समयमा प्रचार प्रसार गरे कडा कारबाही गर्ने आयोगले चेतावनी दिएको छ। अमृत ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मंगलबार मध्यरातिबाट मौन अवधि सुरु भएको छ। मौन अवधिमा बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज, जुलुस प्रदर्शन जस्ता गतिविधिहरू तथा सभा वा समारोह गर्न निषेध गरिएको छ। मौन अवधिभर कुनै पनि प्रचार प्रसारका गतिविधि नगर्न र नगराउन निर्वाचन आयोगले सबैको ध्यान आकर्षण गराएको छ। सानातिनादेखि लिएर कोण सभा, बैठक यस्ताहरू गर्न पाइँदैन। मतमा प्रभाव पार्ने कुनै पनि कामहरू गर्न पाइन्न। मतलब मत माग्नु पनि पाइन्न, कसैको मत बिगार्ने उद्देश्यले त्यस्ता खालका सूचना सन्देश प्रवाह गर्न पनि पाइएन। पहिलो कुरो यो राजनीतिक दल र उम्मेदवार सबैको लागि लागू हुन्छ। त्यसै शुभेच्छुक समर्थकले पनि त्यस्ता कामहरू गर्नु भएन। मौन अवधिको समयमा कसैले पनि आचार संहिता पूर्ण रूपमा पालना नगरेको पाइएमा कडा कारबाही गरिने आयोगले चेतावनी दिएको छ। मौन अवधि सुरु भएपछि एसएमएस, फेसबुक, टिकटक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत समेत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले बताएको छ। मौन अवधि प्रारम्भ भइसकेपछि आफ्नो सोसल साइटमा, आफ्नो पेजमा कसैको पक्षमा मत मागेको छ त्यसलाई तुरुन्त डिलिट गर्ने, त्यसलाई हटाउने र यो बिचमा चाहिँ कसैले पनि त्यो खालका चाहिँ साइटहरूबाट कसैको पक्षमा मत माग्न पनि हुन्न। कसैलाई चाहिँ मिसइन्फर्म गर्ने गरी कसैलाई डिसइन्फर्मेसन अथवा हेट स्पिचको रूपमा ती सामग्रीहरू राख्न पनि पाइँदैन। यदि राख्नु हो भने आयोगले गठन गरेको टास्क फोर्सले तपाईँहरूलाई मोनिटर गरिरहेको हुन्छ। तपाईँहरू त्यो मोनिटरको दायराभित्र पर्नुहुन्छ। यदि तपाईँहरूको गम्भीर खालको चाहिँ सामाजिक सञ्जालको अपराध ठहरियो भने साइबर ब्युरोले तपाईँहरूलाई कारबाही गर्न सक्छ। त्यसैले म सबैलाई जसले सोसल साइट सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई आफ्नो फेसबुक पेज, ट्विटर, टिकटक तथा अन्य कुनै पनि सोसल साइटबाट त्यस्ता खालका सामग्रीहरू छन् भने हटाउन र नयाँ सामग्रीहरू प्रवाह गर्नलाई पूर्णतः रोक्नुहोस्। यो मौन अवधिभर, अन्यथा चाहिँ तपाईँहरू कारबाहीको भागीदार हुने कुरा म पुनः सूचित गर्न चाहन्छु। निर्वाचन आयोगले 21,955 मतदान केन्द्रमा सबै निर्वाचन अधिकृत आवश्यक सामग्री लिएर पुगिसकेको जनाएको छ। बुधबार निर्वाचन अधिकृतले सर्वदलीय बैठक गर्ने पनि आयोगले जानकारी दिएको छ। त्यस्तै बिहीबार मतदान केन्द्र निर्माण गर्ने, मतदान केन्द्रको 300 मिटर वरिपरि रहेका सबै प्रचार प्रसारका सामग्रीलाई हटाउने, मंगलबार रातिदेखि नै मद्यपान बिक्री वितरणमा रोक लगाउने समेत आयोगले जनाएको छ। 21,955 मतदान केन्द्रमा चाहिँ हाम्रा सबै निर्वाचन अधिकृतहरू पुग्नुहुन्छ। उहाँहरू सामग्रीसहित, मतपत्रसहित पुग्नुहुन्छ र भोलि उहाँहरूले चाहिँ सर्वदलीय बैठक गर्नुहुन्छ, स्थानीय सर्वदलीय बैठक गर्नुहुन्छ। त्यसै गरी पर्सि उहाँहरूले मतदान केन्द्र निर्माण गर्नुहुन्छ। वरिपरि देखिने 300 मिटरको दूरीमा देखिने प्रचार सामग्रीहरू सबै हटाउनुहुन्छ राजनीतिक दलहरूको, उम्मेदवारको।
साथसाथै अब आज बेलुका त्यहाँ पुगिसकेपछि विभिन्न खालका नोटिसहरू जारी गर्नुपर्छ। जस्तै अब त्यो वातावरणलाई राम्रो पार्नको लागि अथवा त्यहाँ कुनै होहल्ला नहोस् भन्नको लागि यो मद्यपान बिक्री वितरण गर्ने कुराहरू निषेध गरिएको हुन्छ, हातहतियार प्रदर्शन गर्ने कुराहरू निषेध गरिएको हुन्छ, प्रचार प्रसार सामग्रीहरू पुरै हटाइन्छ। यी खालका सूचनाहरू त्यहाँ जारी गरिन्छ र अब एउटा वातावरणलाई शिथिलीकरण गरेर र यो जुन एउटा उत्कर्षको प्रचार प्रसारको लागि शिथिलीकरण गरेर सबैजना एकै ठाउँमा भएर मतदान गर्नुपर्छ नि त 30 गते। त्यसैले एउटा सामान्यीकरण गर्ने, कुल डाउन गर्ने चाहिँ समय मौन अवधि पनि हो। निर्वाचन आयोगले शुक्रबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सक्ने समय तोकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। निर्वाचन आयोगले राजनैतिक दलका उम्मेद्वारहरूका लागि लागू हुने गरी निर्वाचन आचार संहिता जारी गरिसकेको छ। आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गरेको खण्डमा कडा कारबाही गर्ने चेतावनी दिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यसपटकको निर्वाचनमा दलहरूले आचार संहिताको पालना कतिको गरे जस्तो लाग्यो। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। तर मलाई के लाग्छ भने आचार संहिता भनेको के हो त्यो उम्मेदवारलाई पनि थाहा छैन, शीर्ष नेताहरूलाई पनि थाहा छैन र स्वयं निर्वाचन आयोगलाई पनि थाहा छैन जस्तो मलाई चाहिँ लागिरहेको छ। आचार संहिताको जति पनि यो कुराहरूलाई निकाल्नुहुन्छ उहाँहरूले आफै नै भद्रगोलो गराउनुहुन्छ। यहाँलाई केही गर्छन्, केही नगरेको, धेरै जसो नगरेको हुन्छ। कुनै पार्टीबाट पनि भएन कि मान्छे आफैमा पनि नैतिकवान छैन कि उनीहरू आफै पालना गर्दैन, तर पब्लिकलाई चाहिँ उनीहरूलाई शिक्षा दिन्छन् के। निर्वाचन आयोगले जुन बनाएको आचार नियम त यिनीहरूले त अब पालन गरेकै हुँदैन नि। ठाउँ ठाउँमा खर्च गरेर चाहिँ अब हेलिकप्टर घुमिरहेको हुन्छ, दुनियाँ ठाउँ पुगिरहेको हुन्छ। अब कसरी पालन हुने आचरण? यसलाई ठुलो नेताबाटै आचरण पालन भएको छ नि त, तल्लो नेताबाट कहाँबाट हुने? उनीहरूले के पालन गर्न सक्छ? त्यो उनीहरूको त अब लापरवाही खर्च गर्दै हिँडिदिने हो। अब राज्यकै सम्पत्ति खर्च गर्ने हो, जित्यो भने त्यही अब राज्यकै ढुकुटी चलाउने होइन र उनीहरूले आफ्नो घरको जेबको त उनीहरूको पक्कै नै गर्ने होइन होला। धनी मान्छेले त गर्ला, अलि नुनले त के गर्ला? होइन, मलाई त पालन गरे जस्तै लाग्दैन। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित हुने भएका छन्। विदेशमा रहेका 20% नेपाली नागरिक, कर्मचारी र सुरक्षाकर्मी मताधिकारबाट वञ्चित हुँदा स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाताहरू अनुपस्थित हुने निश्चित बनेको हो। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित हुने भएका छन्। अनुमानित तथ्याङ्कलाई आधार मान्दा कुल जनसङ्ख्या 2,91,92,480 को 20% भन्दा बढी अर्थात् लगभग 60 लाख मतदाताहरू विदेशमा छन्। कुल खस्ने मतको हिसाब अनुसार यो आधाभन्दा धेरै हो। त्यस्तै मतदानको काममा खटिने कर्मचारीहरू 2,60,000, सुरक्षाकर्मी र 3 लाख कर्मचारी गरी कुल 5,60,000 मतदाता मताधिकारबाट वञ्चित हुने भएका हुन्। लगभग 65 लाख मतदाताहरूलाई मताधिकारबाट वञ्चित गराई भइरहेको स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाताहरू अनुपस्थित हुने निश्चय छ। संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले सर्वोच्च अदालतको आदेशका बावजुद सरकारले सबै नागरिकलाई मताधिकार प्रयोगको व्यवस्था गर्न नसकेको बताए। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नबाट लगभग 65 लाख मतदाताहरू वञ्चित हुनु लोकतन्त्रको लागि राम्रो नभएको बताए। उनले 204 वटा मुलुकमध्ये 137 वटा मुलुकमा बाहिरबाट पनि मतदान गर्न पाइने व्यवस्था रहेको भन्दै सरकारले मानव अधिकारको विषयलाई वञ्चित गराउन नमिल्ने बताए। संविधान सभा सदस्य देवकोटाले अनलाइन भोटिङ, अर्ली भोटिङ र पोस्टल भोटिङ मार्फत देश तथा विदेशमा रहेका मतदाताहरूलाई मताधिकारको व्यवस्था गर्न सकिने बताए। उनले सर्वोच्च अदालतले आजभन्दा 4-5 वर्ष अघि नै यस सम्बन्धमा आवश्यक व्यवस्था गर्नु भनी परमादेश जारी गरिसकेको तत्कालीन सरकारले गर्न सकिने उल्लेख गरेको र निर्वाचन आयोगले तत्सम्बन्धी कानुन संशोधन गर्नका लागि आवश्यक बन्दोबस्त गरेको अवस्थामा पनि सरकारले कानुन संशोधन नगर्दा लगभग 65 लाख मतदाता मताधिकारबाट वञ्चित हुनु दुःखद रहेको बताए। आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि नै सर्वोच्च अदालतले यो सम्बन्धमा आवश्यक व्यवस्था गर्नु
भनेर परमादेश पनि जारी गरिसकेको अवस्था, तत्कालीन सरकारले यो गर्न सकिन्छ भनेर भनेको पनि अवस्था, हाम्रो निर्वाचन आयोगले तत्सम्बन्धी कानुन संशोधन गर्नका निम्ति आवश्यक बन्दोबस्त गरेको पनि अवस्था, यति हुँदाहुँदै पनि त्यो कानुन संशोधन हुन नसकेको अवस्थाले गर्दाखेरि विदेशमा भएका 60 लाख मतदाताहरू त मतदानबाट वञ्चित हुने भए नै देशैभित्र मतदान प्रक्रियालाई व्यवस्थापन गर्नका निम्ति खटिएका कर्मचारी र सुरक्षाकर्मीहरू गरेर पनि लगभग 2-3 लाख मान्छेहरू चाहिँ मतदानबाट वञ्चित हुने अवस्था बनेको छ। संविधान सभा सदस्य देवकोटाले अहिलेको कानुनमा पनि निविदा मतपत्रको उल्लेख गरिएको भन्दै त्यसबाट पनि निर्वाचनमा खटिएका व्यक्तिहरूको मतदानको अधिकारलाई सुनिश्चितता गर्न सकिने उल्लेख गरे। उनले मतदाताले कुनै मतदान केन्द्रबाट हालेको भोटलाई सिलबन्दी गरेर उसकै मतदान केन्द्रमा पुर्याउने व्यवस्था गर्न सकिने बताए। मतदान हुनुभन्दा 1 हप्ता अगाडि मतदान गरी मतपत्र सिल गरेर सम्बन्धित ठाउँमा गणनाका लागि पठाउन सकिने पनि बताए। उनले यो काम राज्यले चाहेको खण्डमा असम्भव नरहेको तर आजको मितिसम्म राज्यले गर्न नचाहेको बताए। एकदमै अब हाम्रो सामान्य अहिलेकै कानुनी बन्दोबस्तले पनि निविदा मतपत्र भनेर राख्ने बन्दोबस्त छ। त्यो भनेको चाहिँ त्यही मतदान केन्द्रको हो कि होइन, मतदाता हो कि होइन भन्ने विवाद भयो भने त्यसो गर्ने बन्दोबस्त छ। मतदान हुनुभन्दा 1 हप्ता अगाडि नै मतदान गरेर मतपत्र चाहिँ सिल गरेर सम्बन्धित ठाउँमा गणनाका निम्ति पठाउन पनि सकिन्छ। यति काम गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। राज्यले चाहँदा गर्न नसकिने कुरा थिएन, तर आजको मितिसम्म भन्दा राज्यले चाहेन भन्नुपर्छ। सर्वोच्च अदालतको आदेशका बावजुद पनि राज्यले त्यो कानुन संशोधन गरेर बन्दोबस्त गर्न चाहेन, सकेन भन्ने मेरो भनाइ छ। सर्वोच्च अदालतले विक्रम सम्वत 2075 स्थानीय निर्वाचन 2079 लागू हुने गरी विदेशमा रहेका मतदाताले पनि मताधिकार पाउनुपर्ने निर्देशनात्मक आदेश दिएको थियो। आसन्न वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनमा आफ्नो पक्षमा जित सुनिश्चित गर्न जोरदार रूपमा लागिरहँदा निर्वाचनको मिति नजिकिँदै आएको छ। राजनीतिक दल पार्टीलाई आफ्नै हतारो र चटारो भइरहँदा यता राज्यका सम्बन्धित निकाय निर्वाचन कार्यालयलाई भने प्राप्त मतपेटिकालाई सुरक्षित तवरले गणना स्थलसम्म ल्याउनु र गणना सुरु गर्ने स्थानलाई शान्त र सुरक्षित बनाउनु रहेको छ। 12 मा 6 राष्ट्रिय पार्टी र 29 साना पार्टी गरी 35 वटा साना ठूला पार्टीहरूले स्थानीय चुनावमा सहभागी हुने भएका छन्। ठूला पार्टीहरूमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य साना दलहरू रहेको जिल्ला निर्वाचन कार्यालय बाराले जनाएको छ। 12 मा रहेको प्रत्येक 16 स्थानीय तहमा 15 वटा निर्वाचन अधिकृतको कार्यालय र 1 वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय सदरमुकाम कलैयामा 12 मा रहेको छ। मतदान स्थल 303 र मतदान केन्द्र 541 रहेको जनाइएको छ। 12 मा कुल 4,23,327 मतदाताको संख्या रहेको छ। यता जिल्लाको निजगढ नगरपालिकामा भने 28,376 रहेको निर्वाचन अधिकृतको कार्यालय निजगढले जनाएको छ। मतदानपछि मतगणना स्थानलाई सुरक्षित राख्न तारजालीको प्रयोग गरी गणना स्थललाई सुरक्षित पारिएको छ, जसमा 8 वटा सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। जिल्लाका अन्य मतगणना स्थल भन्दा निजगढ नगरपालिकाको सभा हललाई अझै सुरक्षित र व्यवस्थित पारिएको छ। मत काउन्ट गर्नको लागि, मतगणना गर्नको लागि नगरपालिकाको सभा हलमा व्यवस्था गरेका छौँ। तारजालीको व्यवस्था पनि भएको छ। सम्भवतः यस बारा जिल्लाको विभिन्न नगरपालिका गाउँपालिका मध्ये यस निजगढ नगरपालिकाको भवनको व्यवस्थापन साह्रै राम्रो रहेको पाइयो। जिल्ला उत्तरी भाग सूर्यको काखमा रहेको निजगढ नगरमा हुने निर्वाचनलाई जिल्लामा विशेष रूपमा हेर्ने गरिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफूहरू एमालेको जितका लागि वैशाख 30 गतेको प्रतीक्षामा रहेको पनि बताउनुभयो। आज काठमाडौँमा आयोजित चुनावी सभामा उहाँले आफ्नो पार्टीले देश र जनताको हितका लागि पनि अत्याधिक बहुमतका साथ स्थानीय तह निर्वाचनमा जित्नुपर्ने जिकिर गर्नुभयो। उहाँले एमालेले जिते मात्रै राष्ट्र निर्माणको अभियानले गति लिने पनि दोहोर्याउनुभयो। प्रतीक्षामा छौँ, अब तयारीमा पनि होइन, प्रतीक्षामा भन्नुपर्छ। हामीले जितको तयारी गरिसक्यौँ, जित सुनिश्चित भइसकेको छ। नेकपा एमालेको जित अनिवार्य पनि छ, अवश्यम्भावी पनि छ। नेकपा एमालेले यस निर्वाचनमा अत्यधिक बहुमतका साथ देशैभरि जित्नुपर्छ। नेकपा एमालेका उम्मेदवारहरूले देशैभरि जित्नुपर्छ। अध्यक्ष ओलीले सर्वोच्च अदालतले संसद विघटन गर्दा कांग्रेसको सदर गर्ने र आफ्नो पार्टीको बदर गर्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफ्नो पार्टीले अदालत सम्मानित होस् भन्ने चाहे पनि पार्टीको कार्यकर्ता न्यायाधीश हुने र सोही पार्टीको आदेश अनुसारको फैसला आउने गरेको जिकिर गर्नुभयो। सामाजिक कल्याणको अवधारणा अन्तर्गत, लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत देशलाई, देशका सम्पूर्ण जनताका, सबै हिस्साका, सबै ठाउँमा बस्ने जनताका, सबै पेसा व्यवसायका जनताका हितहरूलाई अगाडि बढाउने कि नबढाउने प्रश्न यहाँले रहेछ। अध्यक्ष ओलीले देशभर आफ्नो पार्टीको पक्षमा जनमत रहेको उल्लेख गर्दै त्यसको संरक्षण गर्ने काममा चनाखो रहन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। चुनाव भनेकै जितका लागि हो। चुनावमा उम्मेदवारी दिने सबैले आफूले नै जित्ने दावी गर्छन्, तर जितको छिनोफानो भने मतगणनाको अन्तिम परिणामपछि मात्रै टुङ्गो लाग्छ। यद्यपि चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरू आफ्ना योजना सार्वजनिक गर्दै जितको शङ्खनाद गर्न पछि पर्दैनन्। त्यस्तै सुन्दर नगरी पोखराको मेयरका प्रत्याशीहरूले पनि आफ्ना योजना सार्वजनिक गर्दै मेयर बन्ने सपना बुनेका छन्। अमृत ढकालको रिपोर्ट। उम्मेदवारी दिएका उम्मेदवारहरूले आफ्नो योजना सुनाएका छन्। मंगलबार पोखरामा आयोजित एक कार्यक्रममा पोखरा महानगरपालिकाका मेयरका सबै प्रत्याशीहरूले आफ्नो योजना सुनाएका हुन्। पोखरा महानगरपालिकामा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका तर्फबाट उम्मेदवारी दिएका अनिल कुमार राईले आफू मेयरमा विजयी भए पोखरा महानगरपालिकामा भ्रष्टाचार अन्त्य गर्ने र सम्पूर्ण जनजातिको पहिचानलाई संरक्षण गर्ने बताएका छन्। संघीय गणतन्त्र धर्मनिरपेक्षताको रक्षा गर्दै पूर्ण समानुपातिक राज्य प्रणालीको विकास गरिनेछ। 2 भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार रहित महानगरको विकास गरिनेछ। नेकपा एमालेका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेद्वार बनेका कृष्ण बहादुर थापाले आफूले चुनाव जितेमा पोखरालाई देशकै सबैभन्दा सुन्दर महानगरपालिका बनाउने प्रतिबद्धता जनाएका छन्। र हाम्रो एकमात्र अर्जुन दृष्टि भनेको, हाम्रो एकमात्र ध्येय भनेको आगामी दिनमा पोखराको समृद्धि मात्रै हो। र त्यो समृद्धि पनि हामी कस्तो बनाउन चाहन्छौँ भने सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको, आर्थिक रूपमा देशकै एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डलाई मेन्टेन गर्ने, त्यो त्यसतर्फ उन्मुख गराउने त्यो महानगर हामी निर्माण गर्न चाहिँ चाहन्छौँ। 5 दलीय सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यले आफूले मेयरमा जितेमा सबैको मन जित्ने गरी काम गर्ने बताएका छन्। जब हामी निर्वाचित भएर जानेछौँ त्यस पछाडि पहिलो घोषणा हामी गर्नेछौँ, हाम्रा सबै काम कारबाहीहरू म भन्ने कुराबाट उठेर हामी भनेर हामी हाम्रा काम कारबाहीहरू गर्नेछौँ। यो हाम्रो दोस्रो प्रतिबद्धता छ। उन्नत लोकतन्त्र पार्टीबाट महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका आशिष थापाले आफूले जितेमा महानगरपालिका भित्रको भ्रष्टाचार अन्त्य गर्ने बताएका छन्। पोखरा महानगरपालिकाको जुन यो नगर प्रहरीहरू छ त्यसलाई एउटा अख्तियारको जिम्मेवारी दिएर पोखरा महानगरपालिकाको सम्पूर्ण यो भ्रष्टाचारको छानबिन अनि यो विभिन्न यो निरीक्षण अवलोकन
को जिम्मेवारी दिन चाहन्छु। स्वतन्त्र रूपले उम्मेदवारी दिएका गणेश पौडेलले आफूले मेयर पदमा जितेमा स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा आमूल परिवर्तन गर्ने प्रतिबद्धता जनाएका छन्। हाम्रो नारा आँखामा शिक्षा र स्वास्थ्य प्रमुख रूपमा रहेको छ, तथापि त्योभन्दा माथि निधार छ, निधारमा पर्यटन, दिगो पर्यटन र नाकमा सुशासन, चारवटा नारासँग केन्द्रित भएर हामीले हाम्रो कार्ययोजना पत्र सार्वजनिक गरिसकेका छौँ। स्वतन्त्र उम्मेदवार डिल बहादुर गुरुङले ठुला पार्टीले जनतालाई सधैँ झुक्क्याएको भन्दै आफूले ठुला कुरा भन्दा पनि पुरा गर्न सक्ने कुरा मात्र गर्ने बताएका छन्। महानगरपालिकाका मेयरज्यूहरू उहाँहरूले पहिला जनतालाई यति साह्रो झुक्काउनु भयो, अहिले चाहिँ मैले यो मेरो प्रतिबद्धता एकजना साथीले भन्नुभयो 1 रुपियाँको छ, मेरो 75 पैसाको छ जम्मा। मङ्गोल नेसनल अर्गनाइजेसनका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका प्रेम प्रसाद गुरुङले आफूले मेयरमा जितेमा लोकतन्त्रलाई सुदृढ बनाउने प्रतिबद्धता जनाएका छन्। र मङ्गोल नेसनल अर्गनाइजेसनको मेन एजेन्डा भनेको नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर यस सङ्गठनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले आजभन्दा 50 वर्ष अगाडिदेखि नेपालमा लोकतन्त्र हुनुपर्छ भन्दै बोल्दै हिँड्नुभएको थियो। नेकपा माओवादी समाजवादीका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका भोजराज त्रिपाठीले आफूले मेयरमा जितेमा पोखरालाई भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने बताएका छन्। सर्वप्रथम हामी पोखरालाई भ्रष्टाचार मुक्त पोखरा बनाउन चाहन्छौँ। अहिलेसम्मको पोखराको इतिहास हेर्दै आउनुभयो भने सबैभन्दा बढी भ्रष्टाचारमा मुछिने, सबैभन्दा बढी गन्जागोलमा मुछिने, भ्रष्टाचारमा अल्मलिँदै आउने भ्रष्टाचारको इतिहास बोकेको पोखरा भएको छ। हामी यसको रूप फेर्न चाहन्छौँ। नेपाली जनता दलका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका मुक्तिनाथ सुवेदीले आफूले मेयरमा जितेमा महानगरपालिकाभित्र कुनै पनि जग्गा बाँझो राख्न नदिने बताएका छन्। महानगरपालिकाभित्र खेती गरिरहेको खेतीयोग्य जमिन बाँझो राख्न नपाउने कानुन बनाई दोस्रो वर्षदेखि खेती गराइनेछ, बाँझो राखिने छैन। देशभक्त समाजका तर्फबाट उम्मेदवारी दिएका रणबहादुर दमाईले आफूले मेयरमा जितेमा जनताको मनमा बस्ने गरी काम गर्ने बताएका छन्। सबै यो दलित शब्द हटाउने भनेको छ, यसलाई दलित शब्दकोशबाटै हटाउने भनेको छ। यो भारतमा नि दलित शब्द थियो, यो त्यहाँ पनि हटेको छ। त्यसलाई न्यून वर्ग अथवा गरिबी भत्ता भनेर चाहिँ नि वितरण गर्न सकिन्छ, त्यसको भत्ता हट्ने छैन। यसलाई पार्टी शब्द परिवर्तन मात्रै हुनेछ। विवेकशील साझा पार्टीका तर्फबाट उम्मेदवारी दिएकी सुशीला केसी अधिकारीले आफूले मेयरमा जितेमा पोखरा महानगरपालिकाको भ्रष्टाचार अन्त्य गर्ने बताएकी छन्। सबैभन्दा पहिला त विवेकशील साझा पार्टी जहिले पनि भ्रष्टाचारको विपक्षमा उभिन्छ, युनियन खारेजीको पक्षमा उभिन्छ। त्यसैले पोखरा महानगरपालिका आर्थिक तथा नीतिगत भ्रष्टाचारमा लिप्त भएको छ। यसले आफ्नो छवि बिगारेको छ अन्तर्राष्ट्रिय जगतमा र हामी नेपाली माझ। त्यो कारणले गर्दा सबैभन्दा पहिला यसलाई नै शुद्धिकरण गरेर अगाडि बढ्नेछ। राप्रपाका तर्फबाट उम्मेदवारी दिएका शङ्कर खरालले देशमा सङ्घीयताका नाममा नेता र कार्यकर्ता पोस्ने काम मात्र भएको भन्दै सङ्घीयताको खारेजी माग गरेका छन्। यो देश कुनै दिन कुनै देशले लिजमा लिनुपर्ने बाध्यता हुनेछ। त्यसकारण यो संहिताको नाममा नेता पोस्ने, कार्यकर्ता पोस्ने, अनावश्यक रूपमा गाडी र भोज र भतेर गर्ने जुन काम भएको छ यो तुरुन्त खारेज गर्नुपर्छ। पोखरा महानगरपालिकावासीलाई जनप्रतिनिधि छान्न सहज होस् भनेर ककस कार्यक्रम आयोजना गरिएको लेखनाथ जेसिसका अध्यक्ष सुजन न्यौपानेले बताए। पोखरा महानगरपालिकाका 3 जेसिस संस्थाहरू पोखरा जेसिस, पोखरा लेडी जेसिस र लेखनाथ जेसिसले संयुक्त रूपमा पोखरावासीहरूका लागि अबको हाम्रो 5 वर्षसम्मको लागि पोखरा महानगरपालिकाको नेतृत्व कस्तो हुनुपर्छ भनेर आम जनताहरूलाई छान्नलाई सहज होस् भन्ने हिसाबले आयोजना गरेको यस ककस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पोखरा जेसिसका निवर्तमान अध्यक्षले पोखरा महानगरपालिका देशको मात्र नभई विश्वकै उत्कृष्ट महानगरपालिका हुनुपर्नेमा जोड दिए। विशेष गरी एउटा युवाको आजको परिस्थितिमा एउटा सोच
समृद्ध समुन्नत विकसित राष्ट्र र त्यही राष्ट्रभित्र रहेको यो महानगर अब्बल रूपमा समग्र नेपालभर मात्र नभएर विश्व सामु आजसम्म हामी वीर गोर्खाली र उच्च सगरमाथाको देश भनेर चिनियौँ। अबको दिनमा विकसित र समुन्नत राष्ट्रको रूपमा चिनिने एउटा गौरवान्वित र नागरिकको रूपमा हामी उभिनुपर्छ र त्यही किसिमको कार्यान्वयन अबको नेतृत्वले गर्नुपर्छ। महानगरको पदमा उम्मेदवारी दिएका सबैले आफ्नो जित सुनिश्चित भएको दाबी गरे पनि मत परिणामको मतगणना नहुन्जेल कसले जित्छ यसै भन्न सक्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। पोखरा महानगरपालिकाको मेयर पदमा पालो भएको छ। विश्रामपछि दलका शीर्ष नेताहरूले स्थानीय चुनावमा धावा बोलेको पूर्व प्रधान न्यायाधीशहरूको आरोप। स्थानीय आवश्यकता र समस्याको व्यवस्था गरिएको जिकिर। नेपालमा काम गर्न श्रम स्वीकृति लिने विदेशी कामदारको संख्या बढ्यो। चालू आर्थिक वर्षको चैत मसान्तसम्म 1100 बढीले लिए श्रम स्वीकृति। र हिमालयन एक्स्ट्रा ट्रायथलोनमा स्वीडिश नागरिक हसलमार्क प्रथम। निर्धारित दूरी 16 घण्टा 8 मिनट 12 सेकेन्डमा पूरा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा धावा बोलिरहेको बताएका छन्। स्थानीय निर्वाचनमा स्थानीय स्तरका सरोकार र समस्याको सम्बन्धमा छलफल गर्नुपर्ने भए पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरूबाट स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने शैली अपनाइएको उनले बताए। एक रिपोर्ट। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा धावा बोलिरहेको बताए। मङ्गलबार आम निर्वाचन पर्यवेक्षण समिति नेपाल र नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको स्थानीय तहको निर्वाचनको पूर्व निर्वाचन वातावरण सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले स्थानीय निर्वाचनमा स्थानीय स्तरका सरोकार र समस्याको सम्बन्धमा छलफल गर्नुपर्ने भए पनि राजनैतिक दलका शीर्ष नेतृत्वहरूबाट स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने शैली अपनाइएको बताए। स्थानीय निर्वाचनमा स्थानीय आवश्यकता र स्थानीय पहिचानलाई परिपोषण गर्नुपर्नेमा नेताहरूले त्यसलाई विस्थापित गरेको उनको भनाइ छ। स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने गरेर केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित हुन गएको छ त्यसबाट चाहिँ जसले प्रजातन्त्र ल्याउनुमा नेतृत्व ल्याउनु भयो उहाँहरू नै खतरा त हुनु भएन, उहाँ आफै त बोझ त हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले स्थानीय आवश्यकता स्थानीय पहिचानलाई यो चाहिँ परिपोषण गर्नुपर्ने त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। यो एउटा कुराले मलाई अलिकता चिन्तित बनाएको छ। उनले दलका शीर्ष नेताहरूले वाकयुद्ध गरिरहेको बताए। नेताहरूको बीचमा सभ्य सम्मानजनक र जवाफदेही संवाद हुनुपर्नेमा त्यसो हुन नसकेको उल्लेख गरे। निर्वाचनको पद्धतिमा लोकतन्त्रको विकास हुनलाई निर्वाचनको पद्धतिमै त्यसको चाहिँ विस्तारित त्यो चाहिँ खारिँदै जाने र त्यसमा चाहिँ विकास हुँदै जानुपर्ने हो। लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ। त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ। अनौपचारिक क्षेत्र सेवा केन्द्र एमसेकी अध्यक्ष इन्दिरा श्रेष्ठले निर्वाचन आचार संहिताको पालना गर्ने मुख्य दायित्व राजनीतिक दलको भएको बताए। उनले दलका साथसाथै सबै नागरिकको पनि निर्वाचन आचार संहिता पालन गर्ने दायित्व भएको बताए। आचार संहिताको उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कानुनी दायरामा ल्याउनु पर्ने बताए। र यो आचार संहिता पालना गर्ने मुख्य दायित्व कसको हो त भन्दाखेरि राजनैतिक दलकै हो। तर राजनैतिक दलको अलावा अनि विभिन्न पेसामा आबद्ध रहेका पेसाकर्मीहरू भनौँ है, व्यवसायमा लागेका व्यवसायिक कर्मीहरू र हामी सबै नागरिकहरूको हामी सबैको पनि दायित्व हो यो आचार संहितालाई पालन गरेर निर्वाचनलाई चाहिँ स्वच्छ निष्पक्ष भयरहित बनाउने। निर्वाचन आयोगले चाहिँ यो आचार संहिता पालना गराउने चाहिँ काम चाहिँ निर्वाचन आयोगको हो। र यदि यो निर्वाचन आचार संहितामा चाहिँ कुनै आचार संहिताको उल्लङ्घनहरू भएको छ भने कानुनी दायरामा ल्याउने काम पनि निर्वाचन आयोगको। उनले निर्वाचनलाई विश्वसनीय बनाउन पर्यवेक्षकको भूमिका महत्त्वपूर्ण हुने भएकाले निर्वाचनको सबल र दुर्लभ पक्ष देखाउँदै निर्वाचन पर्यवेक्षण गर्नुपर्नेमा जोड दिए।
आउँदो शुक्रबार देशभर एकैसाथ स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनका लागि मतदाताको चापदेखि विगतका घटनासम्मलाई हेरेर सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। चुनावी सुरक्षाका लागि 72 घण्टा अघिबाट नै सीमा नाका बन्द गरिनेछ भने आवश्यक परेको खण्डमा हेलिकप्टरको प्रयोग समेत गरिनेछ। चुनावका बेला हुने असुरक्षा वा अरू चुनावी थ्रेट कस्ता छन् त? पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा बहुदल आए पश्चात बुथ कब्जा, मतपत्र कब्जा लगायतका घटना बढेको छ। तसर्थ यसपटकको स्थानीय निर्वाचनमा त्यसलाई नियन्त्रण गर्नु प्रमुख चुनौती हुनेछ। यस्तै हार्ने डरले असुरक्षित माहौल देखाएर विपक्षका मतदातालाई मतदान केन्द्रमा नआउनेसम्म बनाउन सक्ने सम्भावना हुन सक्छ। उम्मेदवारले स्वार्थपूर्तिका निम्ति मतदातालाई दबाब दिन सक्नेछन्। घटनाले उग्र रूप लिए हात हालालदेखि मारपिटसम्म हुन सक्छ। यस्तोमा सुरक्षा व्यवस्थापन कसरी गरिएको छ त? हामीले भरपर्दो सुरक्षाको लागि सबै निकाय परिचालित हुने भनेको छ। अब अहिले यहाँ सङ्ख्याको भन्दा पनि व्यवस्थापनमा कसरी गर्ने भन्ने कुरो जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हुनसक्छ के अरे झडप कम हुने अथवा सामान्य रूपमा हुने ठाउँमा ठुलै ठाउँ होस् हामीले कम पनि राख्न सक्छौँ। किनभने एक चरणमा निर्वाचन हुन्छ। एक चरणमा निर्वाचन हुँदाखेरि कहिलेकाहीँ हामीले अलिक टाढा चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ निर्वाचनमा। बा झडप हुन्छ कि बा केही विध्वंस हुन्छ कि असहज हुन्छ कि भनेर त्यो टाढाको ठाउँमा पनि हामीले बढी मान्छे पठाउन सक्छौँ। त्यस कारण अहिले हामीले यति ठाउँमा यो ठाउँमा यति नै जाना भन्ने भन्दा पनि त्यो ठाउँको सुरक्षा थ्रेटको आधारमा हामी तत्काल सुरक्षा परिचालन गर्ने व्यवस्था मिलाएको छ। निर्वाचनमा नेपाल प्रहरीले सहयोग मागेको खण्डमा पहिला सशस्त्र प्रहरी, त्यसपछि सेनाले सघाउनेछ। मतदान केन्द्रमा 3 तहको सुरक्षा घेरा हुनेछ। पहिलोमा प्रहरी, त्यसपछि सशस्त्र प्रहरी अनि नेपाली सेना हुनेछ। सुरक्षाकर्मीहरू जस्तो फ्रन्ट लाइनमा नेपाल प्रहरी हुन्छ र त्यहाँ उनीहरूसँग म्यादी प्रहरी पनि हुन्छन्। अब त्यसपछि उहाँहरूलाई मद्दत गर्न सशस्त्र प्रहरी र नेपाली सेना हुन्छ। अब त्यो कसरी भन्ने कुरो अब हामीले जसरी पहिलेदेखि खटेको छ त्यसै गरी हामी उहाँहरूलाई खटाउँछौँ र मद्दती काम चाहिँ नेपाली सेना र नेपाल के अरे हाम्रो सशस्त्र प्रहरी बल नेपालले गर्छ। निर्वाचन नजिकिएसँगै खुला सिमानाका कारण देखिन सक्ने खतरादेखि दलहरूबीच हुन सक्ने झैझगडासम्मका चुनौती छन्। गठबन्धन र विपक्षी दलका कारण निम्तिने आन्तरिक घटनासहित सीमावर्ती क्षेत्रबाट लुकीछिपी आपराधिक घटना हुने सम्भावना पनि रहने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। निर्वाचनको बेला चाहिँ नि आफूले जित्नको लागि अथवा आफ्नो समूहलाई जिताउनको लागि वा तपाईँको अवाञ्छनीय क्रियाकलापहरू गरेर एउटा टेरर चाहिँ नि हेबक क्रिएट चाहिँ नि गर्नको लागि पनि बाह्य के अरे सीमावर्ती क्षेत्रका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि तपाईँको हायर गर्ने विगतको चाहिँ अभ्यास पनि छ। सबैभन्दा महत्त्वपूर्ण त मैले के देखेको छु भन्दाखेरि इन्टेलिजेन्समा चाहिँ नि सरकारले विशेष चाहिँ नि सतर्कता चाहिँ नि अपनाउन जरुरी छ। तपाईँसँग सुरक्षाकर्मी छ, तपाईँसँग हतियार छ, तपाईँसँग स्रोत साधन छ, तपाईँसँग सूचना छैन भनेपछि त्यो अवस्थामा हुन सक्ने चाहिँ नि तपाईँको भिडन्तलाई रोक्नको लागि सुरक्षाकर्मी चाहिँ नि असफल हुने गरेको विगतको पनि दृष्टान्त छ। त त्यो कुरालाई चाहिँ नि मध्यनजर राखेर हाम्रो इन्टेलिजेन्सको चाहिँ नि समूहलाई म्याक्सिमम परिचालन गर्ने र सभा जुलुस आमसभा हुने ठाउँहरूमा म्याक्सिमम चाहिँ नि सेक्युरिटीले चाहिँ नि डोमिनेट चाहिँ नि गर्ने अवस्था चाहिँ नि मिलाउन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। निर्वाचनमा आवश्यक परे हेलिकप्टरसम्म चलाउने तयारी छ। कुनै शङ्कास्पद वस्तु देखे वा अवाञ्छित गतिविधिको सूचना प्राप्त भए तत्काल खबर गर्न प्रहरीले आग्रह गरेको छ। मतदान बुथमा प्रहरी र म्यादी प्रहरीले सुरक्षा दिनेछन्। म्यादीले भिडभाड नियन्त्रण, अशक्त तथा वृद्ध वृद्धलाई सघाउनुका साथै मतदान स्थानलाई शान्तिपूर्ण बनाउन भूमिका खेल्नेछन्। सशस्त्र प्रहरीले बीच घेरामा सुरक्षा दिनेछ भने मतपत्रको सुरक्षासहित बाहिरी घेरामा सेना रहनेछ। सुरक्षाको दृष्टिकोणले मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 समूहमा विभाजित गरी सुरक्षा व्यवस्था मिलाइएको छ। आसन्न स्थानीय तहको निर्वाचनको लागि नेपाल प्रहरीले सम्पूर्ण तयारीहरूको कुरा गरेको अवस्था छ। अब गृह मन्त्रालयबाट निर्देशित अथवा तयार गरिएको एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरीले अब 62,000 भन्दा बढी जनशक्तिहरू चाहिँ चाहिने प्रत्यक्ष रूपमा निर्वाचनमा सहभागी भएर चाहिँ खटिने अवस्था छ भने प्रत्येक जिल्लामा स्थानीय
जिल्ला सुरक्षा कमिटीको निर्णयअनुसार अति संवेदनशील र सामान्य 3 तहमा मतदान केन्द्रहरूको चाहिँ वर्गीकरण गरेर त्यसैको अनुपातमा चाहिँ जनशक्तिहरू चाहिँ नेपाल प्रहरीबाट चाहिँ परिचालन गरेर मतदान केन्द्रको सुरक्षाको व्यवस्थापन समेत मिलाइएको अवस्था छ। देशका विकट क्षेत्रसहित तराई मधेसका क्षेत्रमा चुनावका बेला सीमा नाकाबाट खतरा हुन्छ, त्यसैले 72 घण्टा पहिलेदेखि सीमा नाका बन्द गरिनेछ। मतदान केन्द्रमा कुनै अवांछित गतिविधि वा घटना भए गोली चलाउने आदेश मतदान केन्द्रका अफिसरलाई दिएको छ। सुरक्षाको परिचालन विजय जुलुस निस्किँदासम्म रहनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। चालू आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्मको तथ्याङ्क अनुसार करिब 1600 विदेशी नागरिकले नेपालमा काम गर्न श्रम स्वीकृति लिएका छन्। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले दिएको जानकारी अनुसार नेपालमा विभिन्न मुलुकबाट कामदार आए पनि सबैभन्दा बढी संख्यामा चीनिया नागरिक आउने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा दक्ष र सक्षम कामदार नभएको बेला कुनै परियोजनासँगको सम्झौतामा आउने नागरिक र नेपालमा रोजगारीको विज्ञापनमा अवसरको खोजीमा आउने गरेको विभागले जनाएको छ। मेनुकाल अम्सालको रिपोर्ट। नेपालमा रोजगारी नपाएको भन्दै अधिकांश युवा युवती विदेश जाने गरेका छन्। पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने युवा युवतीको क्रम बढिरहेका बेला नेपालमा पनि रोजगारीका लागि विभिन्न मुलुकबाट श्रमिक आउने गरेका छन्। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका अनुसार आर्थिक वर्ष 2076-77 नयाँ श्रम स्वीकृत लिने र सोको नवीकरण गर्नेको संख्या 2050 रहेकोमा आर्थिक वर्ष 2077-78 2390 रहेको श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले जनाएको छ। जसमध्ये चालू आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्मको तथ्याङ्क अनुसार 1600 हाराहारीको संख्यामा विदेशी नागरिकले नेपालमा कामका लागि नवीकरण सहित श्रम स्वीकृति लिएका छन्। नेपालमा दक्ष र सक्षम कामदार कमी भएको बेला कुनै परियोजनासँगको सम्झौतामा विदेशी नागरिक नेपालमा आउने गरेको विभागले जनाएको छ। तर सम्झौता बमोजिम समय अवधि सकिएपछि उनीहरू स्वदेश फर्किने हुनाले विदेशी कामदारको संख्यामा कहिलेकाहीँ घटबढ भइरहने गरेको विभागले जनाएको छ। 74-75 देखि म भन्छु तपाईलाई यो 2200 2300 2400 को हाराहारीमा 4-5 वर्षदेखि यसैको वरिपरिमा हाम्रो चाहिँ तथ्याङ्क चाहिँ त्यो छ। त्यो खासै त्यो भन्दा बढी चाहिँ फरक परेको अवस्था चाहिँ छैन। यसमा कस्तो हुन्छ, कुनै प्रोजेक्ट अब अन्डर प्रोसेस छ, त्यसको लाइफ स्प्यान कम्प्लिट हुने बित्तिकै त्यहाँ त विदेशीको श्रमिकको कामै कम्प्लिट भइसकेपछि जिरो हुने भइरहेको पनि फिर्ताबाट जान्छ। इनिसियलमा धेरै काम हुनसक्छ या इनिसियलमा थोरै हुनसक्छ, बिचमा धेरै हुनसक्छ। त्यसले प्रोजेक्टको नेचर अनुसारको श्रमिकको सङ्ख्या चाहिँ घट्ने बढ्ने स्वाभाविक कुरो हो। कामको त्यो नेचरमाथि यो 200 300 400 फ्लक्चुएसन हुन्छ। यो धेरै ठुलो 1500 को फ्लक्चुएसन चाहिँ होइन। यो 4-5 वर्षदेखि यस्तै गइरहेछ। नेपालको श्रम कानून अनुसार रोजगारीका लागि दक्ष विशिष्ट योग्यता भएका र प्राविधिक जनशक्ति मात्र रोजगारीका लागि विदेशबाट श्रमिक आउने गरेको विभागले जनाएको छ। विभागका अनुसार नेपालमा विभिन्न मुलुकबाट कामदार आए पनि सबैभन्दा बढी संख्यामा चीनिया नागरिक आउने गरेको विभागले जनाएको छ। सबैभन्दा पनि यो चाइनाबाट बढी छ श्रम इजाजत लिने हैन। अब कन्ट्रीको गर्दाखेरि त 80-90 वटा देशहरूको छ, तर एकदम भोल्युम एकदम कम। अमेरिकाबाट पनि जस्तो युएसएड हैन, सेभ द चिल्ड्रेन प्लान त्यस्तो 1 जना 2 जना हैन, युएन मिसन टु हस्पिटल छ, त्यस्तोहरुमा एकदम सानो भोल्युममा आउँछ। तर अलिकति धेरै संख्यामा भन्ने हो भने चाइनाबाटै हो बढी। प्राविधिकहरू, टेक्निसियनहरू, इन्जिनियरहरू हैन, त्यहाँबाट नि बढी आएको चाहिँ उल्लेखबाट देखिन्छ। विदेशी नागरिकका लागि न्यूनतम कार्य अवधि 1 वर्ष तोकिएको विभागले जनाएको छ, जसमा पनि थप गर्नुपर्ने खण्डमा नवीकरण गर्दै 3 वर्षसम्म र त्यसभन्दा माथिको समय आवश्यक परेको खण्डमा मन्त्रालय मार्फत थप गर्ने व्यवस्था रहेको छ। दक्ष जनशक्ति भएको खण्डमा नेपाललाई आर्थिक तथा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान गरेको प्रमाणित गर्दै आवश्यकता परिपूर्ति गरेकाले करिब 7 वर्ष नेपालमा रोजगारी पाउने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि श्रीलङ्का सरकार विरुद्ध प्रदर्शन चर्कदै हिंसात्मक झडपमा परि संयौं व्यक्ति घाइते, प्रधानमन्त्री महिन्दाले दिए राजीनामा।
र हिमालयन एक्स्ट्राई ट्रायथलनमा स्विडिश नागरिक हस्टलमार्क प्रथम निर्धारित दूरी 16 घण्टा 8 मिनेट 12 सेकेन्डमा पुरा। अब पालो अर्थ समाचारको। साताको तेस्रो दिन मंगलबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अंकले वृद्धि भएको छ। साताको पहिलो कारोबार आइतबारबाट वृद्धि हुन लागेको नेप्से मंगलबार पनि निरन्तरता पाएको छ। आज नेप्से परिसूचक 44.16 अंकले वृद्धि भएर 2313.0 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 7.67 अंक, फ्लोट इन्डेक्स 3.26 अंक र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.93 अंकले बढेको छ। आज कारोबारमा आएका 226 कम्पनीको 33,30,150 किता शेयर 1,35,65,66,87,469 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार 1,39,06,07,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार रकममा भने सोमबारको तुलनामा मंगलबार सामान्य गिरावट आएको छ। नेप्सेका 13 वटा उपसमूहमा सबैमा हरियाली छाएको छ। जलविद्युत उपसमूहको सूचक सबैभन्दा धेरै 3.80% बढेको छ भने फाइनान्स उपसमूहको 3.27% बढेको छ। विकास बैंक, अन्य, जीवन बीमा र लगानी उपसमूहको परिसूचक 2% भन्दा बढीले वृद्धि भएको छ। त्यस्तै बाँकी बैंकिङ, होटल तथा पर्यटन, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने व्यापार र म्युचुअल फन्ड उपसमूहको सूचक 0% भन्दा बढीले बढेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदै मौन अवधिमा चुनावी प्रचार बन्द, आचार संहिताको पुनः पालना गर्न निर्वाचन आयोगको आग्रह। स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाता मताधिकारबाट वञ्चित हुने, विदेशमा बस्ने नागरिक, कर्मचारी र सुरक्षाकर्मीले भोट खसाल्न नपाउने। दलका शीर्ष नेताहरूले स्थानीय चुनावमा धावा बोलेको पूर्व प्रधान न्यायाधीशहरूको आरोप। स्थानीय आवश्यकता र समस्याको व्यवस्था गरिएको छ। श्रीलंका सरकार विरुद्ध प्रदर्शन चर्कदै हिंसात्मक झडपमा परि 100 व्यक्ति घाइते, प्रधानमन्त्री महिन्दाले दिए राजीनामा। र हिमालयन एक्स्ट्राई ट्रायथलनमा स्विडिश नागरिक हस्टलमार्क प्रथम निर्धारित दूरी 16 घण्टा 8 मिनेट 12 सेकेन्डमा पुरा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/यस-tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।